महानुभावलाई मेरो तर्फबाट नमस्ते। वेलकम टु माई च्यानल हाम्रो नेपाल। तपाईहरुलाई थाहा छँदैछ म धेरै साइन्टिफिक भिडियो हाल्ने गर्दछु, तर आज मैले एउटा रिपेयरको भिडियो हाल्ने छु। रिपेयर मतलब मेरो एउटा मस्किटो ब्याट बिग्रेको थियो, त्यसको आज म रिपेयरिङ कसरी गर्ने त्यसको भिडियो हाल्ने छु। र यो मस्किटो ब्याट ओपन गर्दा धेरै डेन्जर हुनेछ। यसमा करिब 30,000 भोल्टदेखि 50,000 भोल्ट कुद्छ। थोरै एम्पियर भए पनि धेरै हानि गर्न सक्छ मान्छेलाई। त्यही भएर तपाईहरुलाई म एडभाइस गर्दछु कि तपाईहरु सेफ्टी इक्विपमेन्ट युज गरेर मात्रै यो यसलाई खोल्नुहोस् र यसको रिपेयर गर्न धेरै डेन्जरस छ। त्यही भएर म सानसाना केटाकेटीहरुलाई चाहिँ यो रिपेयर गर्न म साफ इन्कार गर्दछु। ठुल्ठुलो मान्छेहरु अलिक इलेक्ट्रिकल सम्बन्धी अलिकति ज्ञान भएको मान्छेहरुलाई मात्रै यो रिपेयर गर्न अनुमति छ। धन्यवाद। अब तपाईलाई म मेरो मस्किटो ब्याट देखाउँदै छु। यहाँ रहेको छ मस्किटो ब्याट। यसको आज हामी रिपेयर गर्ने छौं। अहिले यसको चार्ज छैन, यसमा चार्ज छैन। यो मेरो चार्ज पनि टिक्दैन, त्यही हो मेरो प्रब्लम। यसमा के रहेछ प्रब्लम भन्दा थाहा भयो भन्दा मलाई सायद यसको ब्याट्री प्रब्लम हुन सक्छ। त्यही भएर हामी यसको ब्याट्री रिप्लेस गरेर यसलाई चेक गर्छौं। हामी अब हाम्रो एक्सपेरिमेन्टल टेबलमा जाउँ। अब यसको रिपेयर गरेर त्यसमा त हामीसँग सामान आइरन र वायरहरु छ, या सोल्डरिङ पेस्ट र सोल्डरिङ वायर भन्छ यसलाई। एउटा ब्रस, यहाँ रहेको छ एउटा स्क्रुड्राइभरको सेट, यहाँ रहेको छ एउटा रिचार्जेबल ब्याट्रीहरू ताकि हामी रिप्लेस गर्न सक्छौँ त्यसको ब्याट्री। एउटा मैले बनाएको छु एउटा होल्ड ताकि हामी त्यसलाई होल्ड गर्न सक्छौँ। अब हामी सुरुमा हाम्रो मस्किटो ब्याटलाई खोलेर देखाउँदैछु। मैले यसलाई किन यो बिग्रियो भन्ने कारण भनेको यसले हेर्नुहोस्, यहाँ यसले म जब यो अन गर्छु तब यसको थोरै हुन्छ, यसको टाइम बल्छ, तर एकछिन पछाडि आफै निप्छ। काम गर्दैन नि मजाले। म तपाईँलाई यसको सर्ट सर्किट गर्दै आउँछु। यसको ब्याट्री धेरै थाम्नको कारण म यसको ब्याट्री चेन्ज गर्न गइरहेको छु। देखौँ भइरहेको छ ब्याट्री डाउन भइसकेको छ यसको। बत्ती बिलिक गर्न तपाईहरुको यस्तो समस्या छ भने तपाईहरुले यसको ब्याट्री चेन्ज गर्दा समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। यसले मच्छर मर्नेवाला छैन, त्यही भएर हामी यसको ब्याट्री चेन्ज गर्छौँ। सुरुमा हामी एप्रोप्रिएट स्क्रुड्राइभर लिनेछौँ। प्लस साइजको स्क्रुड्राइभर साइज लाग्छ होला यसमा। यसमा रहेको छ 5वटा स्क्रु, 3टा, 4 र 5वटा। सुरुमा हामी 3टा खोल्नेछौँ। यो याद राख्नुहोस् सबै स्क्रु निस्केको होस्। अब हामी यसलाई बिस्तारै खोल्छौँ। सुरुमा हामी यसलाई सर्ट सर्किट गर्छौँ ताकि यसमा करेन्ट नरहोस्। कहिलेकाहीँ यसमा करेन्ट रहन सकेको हुन्छ। देख्नुहुन्छ, यसलाई सर्ट सर्किट गर्नुहोस्। अनि मात्रै यहाँ रहेको छ ब्याट्री, त्यो चार्ज टिक्दैन, त्यही भएर हामी यसको ब्याट्री यो ब्याट्रीसँग रिप्लेस गर्नेछौँ। यो मैले देख्नु भइरहेको छ, यहाँ ब्याट्री ब्लास्ट भइरहेर यो प्लास्टिकको यहाँ देख्नु भइरहेको छ ब्याट्री ड्यामेज भइसकेको। यसले सिम्बल गर्दैछ मलाई, देख्नु भइरहेको छ यहाँ डिफेक्ट आइरहेको छ। द्याट मिन्स यो ब्याट्री ड्यामेज भइसकेको छ। त्यही भएर हामी यो ब्याट्रीलाई यो ब्याट्रीसँग म अब आफ्नो सोल्डरिङ आइरन तताउँछु। देख्नु भइरहेको छ हाम्रो आइरन तातिसकेको छ। अब हामी यसमा सोल्डरिङ वायर गर्नेछौँ। सोल्डरिङ वायरलाई यसरी राख्नुहोस्। यदि यो पग्ल्यो भने यो तातिसकेको छ बुझ्ने हुन्छ, यदि पग्ला छैन भने यो तातेको छैन। मन लागेको छ अझै यति हिटले यसलाई पगाल्न सकेको छैन। कसरी सोल्डरिङ वायर पगालिरहेको छ। अब यो ब्याट्रीको 2टा टर्मिनलमा हामी थोरै सोल्डरिङ पेस्ट हाल्नेछौँ।
याद राख्नुहोस् यहाँ पोजिटिभ र नेगेटिभ दिएको छ। यो वायर याद राख्नुहोस्, रातो भनेको पोजिटिभ र हरियो भनेको नेगेटिभ। हरेक मस्किटो ब्याटको सायद अर्को कलर हुन सक्छ, त्यही भएर यो कलर चाहिँ याद राख्नुहोस्। एकछिन तताउनुहोस्, किनकि यो मेसिनले गरेको सोल्डर यसलाई अलिक पक्न अलिक टाइम लाग्छ। तर यो पक्लेपछि यो तार सर्ट निस्किन्छ आफै। हामी अर्को तार निकाल्छौँ, त्यसको लागि थोरै प्रेस दिनुहोस् र ड्रप गर्नुहोस्। यस्तो तपाईँकोमा वायर स्ट्रिप भयो भने यस्तो वायरलाई कट गरेर नयाँ तार हाल्नुहोस्। म तपाईँहरूलाई यसको देखाउनेछु कसरी गर्न सक्नुहुन्छ। सुरुमा त हाम्रो यो स्ट्रिप भएको तार यसलाई हामी कैँचीले कट गर्छौँ। थोरै यसलाई हाल्नुहोस् र थोरै ट्विस्ट गरेर हामीलाई रिक्वायर्ड लेन्थमा चाहिएको, हामीलाई थोरै लेन्थ चाहिन्छ त्यसको लागि जति लिएर हामी सोल्डर गर्नेछौँ। सुरुमा यसमा सोल्डरिङ पिसमा राख्नुहोस्, त्यसरी सोल्डरिङ निकाल्नुहोस्। अब हामीले रिप्लेस गर्ने ब्याट्री जुन छ त्यसमा पनि अहिलेको चाहिँ सोल्डरिङ पेस लगाएर सोल्डरिङ वायरमा राख्नुहोस्। यो मैले मेरो पुरानो मस्किटो ब्याटबाट झिकेको जुन चाहिँ अहिले चालिसकेको छ। तपाईँहरू पनि यस्तै कुनै पुरानो मस्किटो ब्याटको झिक्न सक्नुहुन्छ। सोल्डरिङ वायर मजाले पक्नुहुन्छ। र हामी नेगेटिभमा जोड्नेछौँ। नेगेटिभ देखिराख्नु भएको छ, हामी नेगेटिभमा जोड्नेछौँ। सुरुमा त म यो वायरमा पनि एकचोटि सोल्डर गर्न चाहन्छु। म तपाईँलाई वार्निङ के दिन चाहन्छु, जब यो सोल्डरिङ आइरन चलिरहेको हुन्छ त्यसको लागि ध्यानपूर्वक गर्नुहोला, किनकि यो अत्यन्त तातो हुन्छ, त्यसैले ध्यानपूर्वक गर्नुहोला। मेरो यसले कतिपल्ट हात पोलिसकेको छ। देखिरहनु भएको छ यो वायर जोडिसक्यो। अब हामी यसलाई चार्ज गरेर चेक गर्नेछौँ। यसलाई हामी चार्ज गरेर चेक गर्नेछौँ। तपाईँ ब्याट्रीले आफ्नो ठाउँमा एउटा ग्लु रहेको छ, ग्लु गन। र हामी यसलाई सेपरेट ठाउँमा राख्नेछौँ। तपाईँ यसमा टेपको मद्दतले पनि यता अडाउन सक्नुहुन्छ। अहिले जुन ठाउँमा त्यही ठाउँमा राख्दैन होला यसरी। एउटा ग्लु गन रहेको हुनाले हामी यसलाई ग्लु गनले अड्याउनेछौँ। अब हाम्रो हट ग्लु गन तातिसकेको छ र हामी यसमा त्यो ब्याट्रीलाई ग्लु लगाएर अड्याउने कोसिस गर्छौँ।
जुन ओरिजिनल ठाउँ हो त्यसमै अड्याउने कोसिस गर्नु यसलाई। वायरलाई पनि हामी अलिकति यसलाई अड्याउने कोसिस गर्छौँ। अब हामी यसको ब्याक कभर लाउँदैछौँ। सरी मबाट गल्ती भएछ, यो ब्याट्री यसरी होइन यसरी चाहिँ लाग्थ्यो, यसरी चाहिँ फिट हुन्छ। म उतै सोचिरहेको थिएँ किन यो फिट भएन भनेर, यो ब्याट्री यसरी फिट हुन्छ। अब हामी यसको ब्याक कभर लाउँछौँ। यसको हरेक स्क्रु हाल्नेछौँ। यसमा चार्ज आएर चेक गर्नुभन्दा अगाडि यसमा सबैमा स्क्रु हाल्नुहोस् ताकि यसमा इलेक्ट्रिकल रिस्कको खतरा नरहोस्। मस्किटो ब्याट रेडी भइसकेको छ। अब यसलाई हामी करिब आधी घन्टाको लागि चार्जमा छोड्नेछौँ। अहिले ब्याट्रीमा चार्ज छैन, त्यही भएर यो अहिले इन्डिकेट गर्दैन र एकछिन आधी घन्टा पछाडि यसलाई हामी चार्ज गरेर हेर्नेछौँ। अब हामी यसलाई चार्जबाट झिक्नेछौँ ताकि हामी यसलाई चेक गर्न सकौँ। भइरहेको छ, यो काम गर्न थालिसकेको छ। हो यसरी तपाईँ आफ्नो मस्किटो ब्याट घरमै रिप्लेस गर्न सक्नुहुन्छ जससँग यो सोल्डरिङ मेसिन छ। अब यो काम तयार छ। आजको लागि यति नै। आजको भिडियोमा यति नै हामी यति रिपेयर मात्रै गर्नेछौँ। हस् त, आजको भिडियोको लागि यति नै रहेको छ र म भोलि नयाँ भिडियो हाल्नेछु। यो भिडियो रहेको छ एउटा वार्निङको। यो भिडियोमा तपाईँहरूलाई म चेतावनी गर्न चाहन्छु। यो भिडियो म तपाईँलाई भोलि अपलोड गर्नेछु। भोलि कृपया प्लिज हेरिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई थिच्न नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ माई भिडियोज। हस्त नमस्ते, जय नेपाल।